कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा का माध्यमबाट हामी प्रतिदिन सेवा गरिरहेका छौँ। आज पनि हामी सायंकालीन स्वाध्याय कक्षामा समुपस्थित भएका छौँ। यो सायंकाललाई हामीले भागवतमय बनाउने प्रयत्न गरिरहेका छौँ। हामीले प्रथम स्कन्द 15औं अध्यायलाई विशेषतः हेरिरहेका छौँ। 15 अध्यायका 36औं श्लोकसम्मका शब्दार्थहरूलाई हामीले हिजो सरसर्ती हेरेका थियौँ। पूर्व प्रसङ्गमा राजा युधिष्ठिरलाई द्वारकावासीहरूको संहारको कथा र भगवान श्रीकृष्णको स्वधाम गमनको प्रसङ्गलाई अर्जुनजी महाराज विह्वल भएर उद्विग्न मन बनाउँदै यहाँ श्रवण गराइराख्नु भएको छ। अर्जुनजीले भगवानको स्वधाम गमन भएको कुरा जब युधिष्ठिरलाई श्रवण गराउनुभयो, सँगसँगै भएकी माता कुन्तीले पनि त्यो कुरा थाहा पाउनुभयो र त्यतिखेर भगवानमा आफ्नो अन्तःकरणलाई प्रवेश गराएर अथवा भगवानलाई अन्तःकरणमा प्रवेश गराएर आफ्नो शरीरलाई त्याग गर्नुभयो। त्यस्तै गरेर भगवानले जुन दिन यस धराधामलाई त्यागेर स्वधाम गमन गर्नुभयो, त्यही दिनदेखि पृथ्वीमा कलियुगले प्रवेश पायो भन्नेसम्मका 36औं श्लोकका शब्दार्थहरूलाई हामीले पूर्व प्रसङ्गमा हेरेका थियौँ। अब आउनुहोस् अगाडि 37औं श्लोकबाट अगाडि सुतजी महाराज सौनकादि ऋषिहरूलाई के भन्नुहुन्छ। युधिष्ठिरस्तत्परिसर्पणं बुधः पुरे च राष्ट्रे च गृहे तथात्मनि विभाव्य लोभान्नृतजिं अहिंसनात् यधर्मचक्रं गमनाय पर्यधात्। बुधः ज्ञानी हुनुहुन्थ्यो युधिष्ठिर, बुद्धिमान हुनुहुन्थ्यो। अनि त्यस्ता युधिष्ठिरले चाहिँ पुरै भनेका सहरमा, त्यस्तै गरेर राष्ट्रे च राष्ट्रमा पनि, गृहे च घरमा पनि, अनि आत्मनि तथा त्यस्तै गरेर आत्मनि मनमा सबै जनताका मनमा पनि लोभ अनृत जिम्ह हिंसनादि, लोभ असत्य छल हिंसा आदि अधर्मका वृत्तिहरूलाई अथवा ठाउँमा यस्ता अधर्मका वृत्तिहरूलाई देखेर अधर्मचक्रम तत्कलिम परिसर्पणम, कलियुगले प्रवेश पाएको देखेर के गर्नुभयो, त्यो कुरो चाहिँ विभाव्य जानेर भनौँ न, तत्परिसर्पणम कलि प्रवेशनम विभाव्य तत् ज्ञात्वा, त्यो कुरा जानेर गमनाय आफ्नो धाम गमनका निमित्त पर्यधात मन बनाउनु भयो। अब भगवानले धराधामलाई त्याग्नुभयो, कलियुगले आफ्नो प्रभुत्व जमाउन थालिसकेको छ। ठाउँमा गाउँमा असत्य छल कपट क्रोध जस्ता अधर्मका चिन्हहरू देखिन थालेका छन्। त्यसकारण अब बस्न उचित छैन पृथ्वीमा भन्ने सोचेर अब भगवानको भजनका लागि तत्पर हुनुभयो। स्वराट पौत्रम विनयिनम आत्मनः सुसमं गुणैः तोयनिव्याः पतिं भूमे रभ्यसिञ्चत गजाह्वै। आत्मनः पौत्रम नाति, कस्ता नाति भन्दाखेरि विनयिनम अत्यन्त विनयले सम्पन्न भएका, विनयशील यस्ता। अनि आत्मनः गुणैः सुसमम, आफू समान गुणहरूले, उदार आदि जति युधिष्ठिरमा गुण थिए ती गुणहरूले अत्यन्त युक्त भएका, अति सदृशम अत्यन्त तुल्य भएका यस्ता पौत्रम आफ्ना नाति परीक्षितलाई स्वराट भनेका राजा युधिष्ठिरले भूमेः तोयनिव्याः भूमेः पतिम भनेको समुद्र पर्यन्त, तोयनिव्याः भनेको समुद्र पर्यन्तको भूमेः पृथ्वीको पतिम अधिपतिका रूपमा गजाह्वये हस्तिनापुरमा के गर्नुभयो, अभ्यसिञ्चत राज्याभिषेक गरिदिनु भयो। परीक्षित राजालाई राज्याभिषेक गरिदिनु भयो। जब मन बनाउनु भयो अब पृथ्वीमा बस्नु छैन भन्ने कुरो तत्कालै आफ्ना पौत्र परीक्षितलाई
जो आफू समान गुण सम्पन्न थिए यिनलाई राजगद्दीमा अभिषेक गरिदिनु भयो र पृथ्वीको सम्राट बनाइदिनु भयो। मथुरायाम तथा वज्रम शूरसेनपतिम ततः प्राजापत्यां निरूप्येष्टिम अग्निनपि वधीश्वरः। ईश्वरः भनेका समर्थशाली हुनुभएका युधिष्ठिर राजाले तथा त्यस्तै गरेर मथुरामा वज्रम, वज्र भनेका अनिरुद्धका छोरा जो 4-5 जना अवशेष रहेका मध्ये एकजना थिए यिनलाई के गरिदिनु भयो, राज्याभिषेक गरिदिनु भयो। त्यस्तै ततः सुरसेनपति भनौँ न, सुरसेन अथवा सुर वंशका सेना वंशीहरूको अधिपतिका रूपमा वज्र जो अनिरुद्धका पुत्र थिए उनलाई राज्याभिषेक गराएर प्राजापत्याम निरूप्य इष्टि, प्राजापत्य इष्टिलाई के गर्नुभयो, समापन गर्नुभयो। त्यस्तै गरेर अग्निन अपिवत भनेको आफ्नो देहाभिमानलाई के गरिदिनु भयो, नष्ट गराइदिनु भयो। मतलब अब सन्यास ग्रहण गर्ने निधो गर्नुभयो। गार्हस्थ अग्निलाई अपिवत, गृहस्थाश्रमको आगो अथवा चुलाको आगो अब निभाइदिनु भयो। प्राजापत्य अग्निको जो गर्नुपर्ने काम थियो त्यो गरेर चाहिँ गार्हस्थ अग्निलाई पनि के गरिदिनु भयो, शान्त गराइदिनु भयो। मतलब सन्यस्त हुनुभयो। विसृज्य तत्र तत्सर्वं दुकूलवलयादिकं निर्ममो निरहङ्कारः सञ्छिन्नाशेषबन्धनः। तत्सर्वं ती जति थिए सबै के भन्दा दुकूल वलयादिकम, राज्याभूषण आदि जति थिए, पोशाक, राजा सम्बन्धी श्रीपेज, माला आदि जति थिए जो राजा भनेर अङ्कित गराउँथे जुन वस्त्र आभूषण आदिले, ती सबैलाई चाहिँ तत्र त्यही राज्यमा विसृज्य त्यागिदिनु भयो, राखिदिनु भयो राजा युधिष्ठिरले। अनि निर्मम निरहङ्कार, ममत्व र अहङ्कारले रहित भएर सञ्छिन्नाशेष बन्धन, सञ्छिन्नानि अशेषानि बन्धनानि उपाधयः येन भनेको सम्पूर्ण बन्धनका जति पनि उपाधिहरू छन्, देह, पुत्र, कलत्र, मित्र, पशु, राज्य, यी जति पनि ममत्वका कुराहरू हुन्छन् नि, मेरा भन्ने, मेरी पत्नी, मेरो छोरो, मेरो घर, मेरो सम्पत्ति, मेरो राज्य आदि सबै जति मेरो विशेषण लाग्ने छन् ती सबैलाई चाहिँ के गरिदिनु भयो, त्यागिदिनु भयो। अनि के कस्ता हुनुभयो भन्दा निर्मम, ममत्व रहित हुनुभयो, मेरो भन्ने अब केही छैन, यस्ता हुनुभयो। अनि निरहङ्कार, कुनै चिजमा पनि जब ममत्व हराउँछ मानिस निरहङ्कार हुन्छ, त्यस्ता हुनुभयो राजा युधिष्ठिर। अनि अगाडि वाचं जुहाव मनसि तत् प्राण इतरे च तं मृत्यावपानं सोत्सर्गं तं पञ्चत्वे यजो हवेत्। मनसि वाचं जुहाव, मनमा बाणीलाई के गरिदिनु भयो, हवन गरिदिनु भयो। त्यस्तै गरेर तत् मनम, त्यो मनलाई चाहिँ प्राणमा के गरिदिनु भयो, जुहाव, हवन गरिदिनु भयो। तत् प्राणम च, त्यो प्राणलाई पनि के गर्नुभयो, तम प्राणम, त्यो प्राणलाई पनि इतरे भनेको अपानमा त्याग गरिदिनु भयो, अपानमा हवन गरिदिनु भयो। अनि त्यस्तै गरेर सोत्सर्गम, व्यापारले युक्त भएको त्यो अपानलाई, अपान जो छ त्यसलाई पनि मृत्यु भनेको अपानको अहङ्कारी देवता, अपान अहङ्कारी देवता मृत्युमा के गरिदिनु भयो, जुहाव, हवन गरिदिनु भयो। अनि त्यस्तै गरेर तम अपानम, त्यो अपानलाई पनि के गरिदिनु भयो, पञ्चत्वे भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतको जो पिण्ड छ शरीर, त्यसैमा ही निश्चय नै अजो हवित के गरिदिनु भयो, हवन गरिदिनु भयो। मतलब यो श्लोकको तात्पर्य के त भन्दा आखिर शरीर मात्रै मरेर जाने हो है भने जस्तो बनाउनु भयो। शरीर मरेर जाने भयो, आत्मा त मरेर जाने होइन भनेर शरीरलाई चाहिँ मृत्युको मुखसम्म पुर्याउने बाटो अगाडि सार्नु हो। अब त्रित्वे हुत्वाथ पञ्चत्वं तच्चैकत्वे जहोन्मुनिः सर्वमात्मन्यजुहवेत् ब्रह्मण्यात्मानमव्यये। त्रित्वे अथ पञ्चत्वं हुत्वा, अथ अनन्तरम त्यहाँदेखि अगाडि, पञ्चत्वम भनेको जो पञ्चमहाभूतद्वारा बनिएको शरीर छ, देह छ, त्यसलाई चाहिँ
त्रित्वे त्रिगुण सत्व र तमो गुणमा चाहिँ के गर्नुभयो उत्वा हवन गरेर हवन गर्नुभयो। तत्पश्चात तच्च त्यो त्रिगुणलाई पनि एकत्वे अज्ञान जो सम्पूर्ण उपाधिको जड छ यस अज्ञानमा चाहिँ के गरिदिनु भयो तच्चैकत्वे मुनि। अब मुनि अवस्थामा पुग्नुभएका मननशील हुनुभएका युधिष्ठिरले त्यो त्रित्व सत्व र तमो गुणलाई पनि अज्ञानमा नष्ट गरिदिनु भयो, अज्ञानमा हवन गरिदिनु भयो। अनि त्यहाँदेखि पश्चात सर्वम आत्मनि अजुहवित, सर्वम त्यो सबै कुराको भ्रमलाई बोकेर बस्ने भएको त्यो जो अज्ञान छ त्यो अज्ञानलाई पनि आत्मनि भनेको आत्मा जीवात्मामा के गरिदिनु भयो अजुहवित भनेको हवन गरिदिनु भयो। त्यहाँदेखि पश्चात आत्मानम त्यो आत्मालाई पनि अव्यय ब्रह्मणि अजुहवित, अव्यय निर्विकार हुनुहुने यस्ता परब्रह्मणि परब्रह्ममा चाहिँ के गरिदिनु भयो अजुहवित, आत्मालाई परमात्मामा के गर्नुभयो अन्त्यमा गएर लीन गराउनु भयो योगका माध्यमद्वारा। चिरवासा निराहारो बद्धवाङ मुक्तमूर्धजः दर्शयन्नात्मनो रूपम जडोन्मत्त पिशाचवत्। अब यसरी शुद्ध बुद्ध मुक्त चैतन्य आत्म परमात्मा स्वरूप हुनुभएका युधिष्ठिर महाराज कसरी आफ्नो दिनचर्यालाई व्यतीत गर्न लाग्नुभयो भन्दा चिरवास एक सरो कपडा लाउनु भएको छ अनि निराहार उहाँलाई कुनै आहारको आवश्यकता छैन, केही पनि आहार गर्नुहुन्न। त्यस्तै गरेर बद्धवा कोहीसँग बोल्नु हुँदैन, केवल मौन रहनुहुन्छ। मुक्त मूर्धजः कपाल देह गेहको त भान छैन, त्यसमा पनि कपाल पनि के गर्नुभएको छ लामा लामा भएका छन्, तिनीहरूलाई पनि यथास्थितिमा छोडिदिनु भएको। जटाधारी हुनुभयो। त्यो जटा पाल्नु अनि सज्जनहरूको एउटा के हो त भन्दाखेरि मैले गृहलाई त त्यागेँ, अब मेरो शरीरमा पनि ममत्व छैन है, मैले शरीरलाई पनि वास्ता गर्न छोडिदिइसकेँ, पञ्चमहाभूतलाई पनि वास्ता गर्न छोडिसकेँ भन्न खोजेको थियो। शरीर मतलब कपाल जटा सटा पालेर चाहिँ मतलब कपालको रेखदेख पनि नगरेको, जान्छन् जेसुकै होस् छोडिदिएको, सबै थोक छोडिदिएको हो वास्तवमा। तर अहिले फेसन जस्तो भएको छ त्यही कुरो है। तर मलाई गेह भनेको घरको त वास्ता छैन केही पनि, मैले घरलाई त त्यागिसकेँ, त्याग्दै यति त्यागी भएँ कि मैले शरीर पनि त्यागेँ है, शरीरमा पनि के कस्तो छ मलाई वास्ता छैन भनेर यसरी सबै थोकको त्यागीको त्यो सूचक हो क्या त्यो जटा पाल्नु आदि चाहिँ हो। यस्ता मुक्त मूर्धजः भनेको कपाललाई छोडिदिएका छन् यस्ता हुनुभयो। अनि जड उन्मत्त पिशाचवत्, जडका भाती उन्मत्त मातेको मान्छेको जस्तो पिशाच चर्या गर्दै गर्दै आत्मनः रूपम दर्शयन्, आफ्नो स्वरूपलाई चाहिँ के गरिदिनु भयो युधिष्ठिर महाराजले दर्शयन् देखाउन थाल्नुभयो। आफूलाई चाहिँ जड उन्मत्त अनि पिशाचको जस्तो देखाइदिन थाल्नुभयो संसारलाई। अनपेक्षमाणो निरगाद अश्रिन्वन् वधिरो यथा उदीचिं प्रविवेशानां गतपूर्वां महात्मभिः। यथा बधिरः, जसरी एउटा कान नसुन्ने बहिराले अश्रिणवन सुन्दैन त्यस्तै गरेर के गर्नुभयो त युधिष्ठिर महाराजले भन्दा अनपेक्षमाणः निरगात, केही पनि राज्यको घरको कुनै कुरालाई पनि अपेक्षा नगरिकन उपेक्षा गरेर चाहिँ घरबाट निस्किनु भयो। अब त्यहाँ कोही हुन्छन् महाराज के गर्दै हुनुहुन्छ, बस्नुपर्छ, तपाईँ नहुँदा यो राज्य कसरी हुन्छ, कति प्रजाहरूले भने होला, त्यसरी कति आफन्तजनले भने होला। तर एउटा बहिराका भाँति जसरी बहिराले केही सुन्दैन त्यसरी नै बहिरो जस्तो भएर घरबाट निक्लनु भयो युधिष्ठिर महाराज। अनि महात्मभिः गतपूर्वाम भनेको आफ्ना अगाडि आफूभन्दा मान्यजनहरू गएको गतपूर्वाम महात्माहरू गएको उदीची आसाम भनेको दिशातिर के गर्नुभयो प्रविवेश लाग्नुभयो युधिष्ठिरमा। घरदेखि निक्लिनुभयो। अब अगाडि गान्धारी अनि धृतराष्ट्र त्यस्तै गरेर विदुरजी महाराज उत्तरको दिशातिर लाग्नु भएको छ नि, हिमालयतिर भगवानको सेवाका निमित्त, अथवा आफ्नो देहलाई देह त्याग गरेर भगवानको धाम प्राप्ति गर्नका निमित्त हो। त्यस्तै गरेर युधिष्ठिर महाराज पनि उत्तर दिशातिर लाग्नुभयो, हिमालयतिर लाग्नुभयो। प्राय गरेर हिमालयहरू त हाम्रै नेपालमा छन्। यो भारतवर्षका जति पनि राजाहरू छन् ती राजाहरूले ज्ञान प्राप्त गर्नका लागि यही नेपाल भूमिको आश्रय ग्रहण गरेका छन्। त्यस्तै गरेर उनीहरूले आफ्नो पञ्चत्व युक्त शरीरलाई
पाञ्चभौतिक शरीरलाई त्याग गरेर आत्मालाई परमात्मासँग जोड्नका लागि पनि यही नेपाल भूमिकै आश्रय लिएका छन्। त्यसकारण नेपालको अत्यन्तै ठुलो महिमा छ। स्वर्गद्वारी हुँदै हुँदै अब अगाडि हृदि ब्रह्म परम ध्यायन् नाहवरते तयतो गतः। हृदयमा परम ब्रह्म ध्यायन्, परम ब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई ध्यान गर्दै गर्दै यतः गतः जहाँबाट गएर न आवर्तेत कहीँ पनि फर्किएर आउनु पर्दैन, अथवा जहाँ पुगेर यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ पुगेर फर्केर आउनु पर्दैन, यस्तो भगवानको परम पदलाई के गर्नुभयो, प्राप्त गर्नुभयो युधिष्ठिर महाराजले। मतलब भगवानमा समाहित हुनुभयो युधिष्ठिर महाराज। अब अगाडि सर्वे तमनु निर्जग्मुर भ्रातरः कृतनिश्चयाः कलिना धर्ममित्रेण दृष्ट्वा स्पृष्ट्वा प्रजा भुवि पृथ्वीमा अधर्ममित्रेण कलिना, अधर्मम मित्रम यस्य तेन कलिना, अधर्मको साथी भएको कलियुगद्वारा स्पृष्ट्वा आक्रान्त भएका प्रजाहरूलाई दृष्ट्वा देखेर कृतनिश्चयाः अगाडि नै के निश्चय गरिसकेका थिए उनीहरूले भन्दाखेरि अब श्रीकृष्णको ध्यान गर्ने बेला भो भन्ने हो। यस्तो निश्चय गरिसकेका भ्रातरः युधिष्ठिरका भाइहरू पनि जति पाण्डव थिए ती सबै सर्वे भ्रातर सबै भाइहरू तम युधिष्ठिरम अनुपश्चात निर्जग्मुः गतवन्तः जाँदा भए। युधिष्ठिर महाराजका पछि पछि के गर्दा भए, जाँदा भए। युधिष्ठिर महाराजले जुन गतिलाई प्राप्त गर्नुभयो सबै अर्जुन आदि भाइहरूले पनि त्यही गतिलाई प्राप्त गरे, अथवा भगवानलाई प्राप्त गरे, भगवत तत्त्वलाई आत्मसात गरे। ते साधु कृत सर्वार्था ज्ञात्वात्यन्तिकमात्मनः मनसा धारयामाशुर वैकुण्ठ चरणाम्बुजम्। साधु सम्यक् कृता सर्वे पुरुषार्थाः यही ते सम्पूर्ण प्रकारका जो मानव जीवन पाएर गर्नुपर्ने धर्म अर्थ काम मोक्ष आदि पुरुषार्थहरू छन् ती सबैलाई सम्पूर्णलाई सक्नुभएका अथवा आफूले गर्नुपर्ने जति पनि कामहरू छन् ती सबै गरेर निवृत्त हुनुभएका ती सम्पूर्ण पाण्डवहरूले आत्मनः आत्यन्तिकम वैकुण्ठ चरणाम्बुजम ज्ञात्वा आफ्नो मुख्य एउटा गति चाहिँ वैकुण्ठ चरणाम्बुजम भगवान वैकुण्ठको चरण कमल नै हो भन्ने यस्तो ज्ञात्वा जानेर मनसा हृदयमा चाहिँ धारयामास भगवान श्रीकृष्णलाई के गर्दा भए, धारण गर्दा भए, अथवा हृदयमा भगवानको त्यो दिव्य छटालाई के गर्दा भए, समाहित गर्दा भए। तद्यानोद्रिक्तया भक्त्या विशुद्ध धिषणा परे तस्मिन् नारायण पदे एकान्त मतयो गति। तद्ध्यान उद्रिक्तया भक्त्या त्यो भगवान हृदयमा धारण गरेको अथवा हृदयमा भगवानलाई धारण गरेको त्यो ध्यानद्वारा उद्रिक्तया बढेको छ भक्तिको प्रवाह यस्तो। अब भक्ति बढिसके के भयो, बढिसकेपछि भन्दा विशुद्ध धिषणा बुद्धि के भयो, निर्मल भयो, निश्चल भयो। अनि बुद्धि निश्चल भइसकेपछि एकान्त मतयः एक श्रीकृष्ण एव अन्त तद्मतयः भगवान श्रीकृष्णमा नै एकान्तिक भक्ति गरेर तस्मिन् त्यो नारायण पदे परे नारायण पदे परम आद्य पुरुष नारायणका पदवीलाई अब यहाँ तलतिर दोस्रो श्लोकमा अबापु भनेको छ, गतिम अबापु नारायण पदे गतिम अबापु त्यो भगवान नारायणको गतिलाई चाहिँ प्राप्त गर्दा भए पाण्डवादीले। अबापुर्दूरभापान्ते असद्भिर्विषयात्मभिः विधूतकल्मषास्थाने विरजेनात्मनैव हि। अब एकान्त भक्तिद्वारा विशुद्ध भएको छ मति बुद्धि र विरजेन आत्मना त्यो निर्मल आत्माद्वारा निर्मल मनद्वारा विधूत कल्मषः सम्पूर्ण प्रकारका कल्मषहरू पापहरू चाहिँ नष्ट भएका छन्। यस्तो आत्माद्वारा यी निश्चय नै असद्भिः विषयात्मभिः विषयासक्त व्यक्तिहरू असद व्यक्तिहरूद्वारा अबापुः अथवा असद्भिः विषयात्मभिः दूरवापां विषयासक्त असद व्यक्तिहरूद्वारा पाउन नसकिने भएको यस्तो स्थानी भगवानको
दिव्य त्यो पदवी स्थान वैकुण्ठलाई चाहिँ गतिम अवापुहु आफ्नो गति के गरे बनाए अथवा गतिका रूपमा प्राप्त गरे। मतलब पाण्डवहरूले भगवानको वैकुण्ठ पदवीलाई प्राप्त गरे। विदुरोपि परित्यज्य प्रभासे देहमात्मवान् कृष्णावेशेन तच्चित्तः पितृभिः स्वक्षयं ययौ। आत्मवान भगवत तत्त्वको ज्ञान भएका यस्ता विदुरः अपि विदुरजी महाराजले पनि प्रभासे प्रभासमा देहलाई परित्यज्य त्याग गरेर प्रभास नाम गरेको तीर्थमा विदुरजी महाराजले पनि आफ्नो पाञ्चभौतिक शरीरलाई त्याग गर्नुभयो र कृष्णावेशेन प्रत्येक समय भगवान श्रीकृष्णलाई मात्र स्मरण गरिरहनु भएका कारणले गर्दा तच्चित्त विदुरजी महाराजको चित्त कस्तो भएको थियो? कृष्ण नै भइसकेको थियो। यस्ता विदुर महाराजले के गर्नुभयो भन्दाखेरि स्वक्षयम पितृभिः ययौ पितृहरूका साथमा आफ्नो पदलाई प्राप्त गर्नुभयो। जहाँबाट आउनु भएको थियो 100 वर्षको आयु सकियो र माण्डव्य साप ऋषिका श्रापबाट मुक्त भएर पुनः धर्म राजका रूपमा पितृलोक प्रस्थान गर्नुभयो। द्रौपदी च तदाज्ञाय पतीनामनपेक्षतां वासुदेवे भगवते एकान्तमतिरापतम्। तदा तस्मिन् समये पतीनाम अनपेक्षताम आज्ञाय पतिहरूको पाण्डवादीको अनपेक्षताम अब यो राज्य वैभव सम्पत्ति आफन्तजन पत्नी पुत्र पौत्रादिमा चाहिँ अपेक्षा रहेन, अब उपेक्षा गर्न थाल्नुभयो भन्ने यस्तो जानेर द्रौपदी महारानीले पनि के गर्नुभयो भन्दा भगवती वासुदेवी भगवान वासुदेव श्रीकृष्णमा एकान्त एकान्तिक भक्ति गरेर यी निश्चय नै तम आपह भगवान श्रीकृष्णलाई के गरिन् प्राप्त गरिन्। आफ्नो शरीरलाई त्यागेर आत्मालाई भगवान श्रीकृष्णमा के गरिन् लीन गराइन्। यः श्रद्धयै तद् भगवत प्रियाणां पाण्डोः सुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वस्त्ययनं पवित्रं लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम्। यह जो व्यक्ति एतद् यो भगवत प्रियाणां भगवानका प्यारा भएका पाण्डुका सुतानां छोराहरूको अलम स्वास्थ्ययनम अत्यन्त मङ्गलमय त्यस्तै पवित्रताले युक्त भएको सम्प्रयाणम इति शृणोति भनेको स्वर्गारोहण गरेको कुरा अथवा भगवत गतिलाई प्राप्त गरेको कथालाई शृणोति यदि सुन्दछन् भने हरौ हरि भगवानमा भक्तिम लब्ध्वा अथवा हरि भगवानको भक्ति प्राप्त गरेर सिद्धिम उपैति सिद्धिलाई के गर्दछन् प्राप्त गर्दछन् अथवा अन्तिममा मोक्षलाई प्राप्त गर्दछन्। जसले यो पाण्डवहरूको महाप्रयाणको कथालाई भगवत तत्त्व प्राप्तिको कथालाई अथवा भगवत धाम गमनको कथालाई श्रद्धापूर्वक सुन्दछ भने त्यसले पनि के गर्दछ हरि भगवानको भक्ति पाएर अन्तिममा मोक्ष पदलाई प्राप्त गर्दछ भनेर सुतजी महाराजले यो 15औं अध्यायलाई पनि यही श्लोकका माध्यमबाट यहाँ विश्राम गर्नुभयो। अब अगाडिको प्रसङ्ग हामी अर्को बसाइमा पुनः हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई यही भगवानका चरणमा विराम गर्दछु। भागवत भगवानको